यसरी असफल भएको थियो केपी ओलीको हत्या गर्ने त्यो प्रयास केपी शर्मा ओलीको हत्या गर्न बागमती प्रदेश संसदबाटै गरिएको अपीलको जनस्तरबाट व्यापक विरोध भयो त्यसपछि त्यस्तो अपील फिर्ता भएको छ तर विगतमा केपी ओलीको हत्या गर्ने प्रयास कसरी कसरी गरिएको थियो भन्ने तथ्य भने धमाधम सार्वजनिक हुन थालेको छ सनराइज खबरले यसरी असफल भएको थियो, थियो केपी ओलीको हत्या गर्ने त्यो प्रयास शीर्षकमा एक विशेष सामग्री प्रकाशित गरेको छ त्यो सामग्रीको सुरुमै लेखिएको छ प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मार्न विगतमा माओवादीले धेरै पटक प्रयास गरेको थियो बागमती प्रदेश सभाको बैठकमा कंग्रेस सांसद नरोत्तम वैद्यले ओलीलाई कसैले मारोस् मार्दैन भने म आफै मार्ने घोषणा गर्नुभयो पछि घोषणा फिर्ता पनि लिनुभयो यो प्रकरणपछि विगतमा ओलीलाई मार्न गरिएका विभिन्न प्रयासको सम्झना झापामा गर्न थालिएको छ झापा जिल्ला केपी ओलीको गृह जिल्ला पनि हो झापाका स्थानीय राजनीतिक कर्मीहरूका अनुसार दुई हजार छप्पन्न सालमा एमाले र माले विभाजित भएपछि सीपी मैनालीको समूहले ओलीलाई मार्ने नियतले धेरै ठाउँमा आक्रमण गरेको थियो माई नदी तरेर उता अर्थात सुरुङ्गा वीरतामोड़तिर गए ओलीको हत्या गर्ने भन्दै तत्कालीन मालेका का कार्यकर्ता बसे का झुकेर बसेका थिए वीरतामोड़का नरेन्द्र कार्की सम्झनुहुन्छ दुई हजार त्रिसठीमा माओवादी खुला राजनीतिमा आएपछि माओवादीले मार्न चाहेको मुख्य पात्र ओली हुनुहुन्थ्यो किनभने त्यस बेला पनि माओवादीको दादागिरी र अत्याचार विरूद्ध प्रखर रूपमा बोल्ने केपी ओली मात्र हुनुहुन्थ्यो पहिलो संविधान सभा चुनावमा माओवादीले ओलीको ज्यानै लिने धम्की दियो ओलीलाई उम्मेदवारी त्याग्नु भनेर आदेश समेत जारी गरेको थियो केन्द्रदेखि जिल्ला र गाउँसम्मका माओवादीले त्यस बेला राजालाई भन्दा ओलीलाई धेरै गाली गर्थे त्यस्तो बेला दुई हजार चौसठी साल चैत एघार गते ओलीको प्राण लिने गरी झापाको चन्द्रगढीमा माओवादीले हमला गरेको थियो त्यो घटनाका एक साक्षी हुनुहुन्थ्यो नम चेम्जोङ

विचार नमिल्नेलाई आक्रमण गरिहाल्थे भनेको नमान्ने र चन्दा दिन नमान्नेलाई मार्न पनि पछि पर्दैनथे उनीहरूको साथमा आधुनिकदेखि कटुवा बन्दुक समेत थियो माओवादी विरुद्ध कसैले बोल्न सक्ने अवस्था थिएन ओली बाहेक एमालेका नेताहरू माओवादीसँग थरथरी काम थिए माओवादी अत्याचार विरुद्ध मुख खोल्न सक्दैनथे झापामा पनि माओवादीले भीषण आतंक मस्काइरहेको थियो त्यस बेला एमालेको हस्ती बनाउँदा जिल्ला क्षेत्रका धेरैजसो नेताहरू केपी ओलीको साथमा हिँड्न बस्न डराउँथे किनभने कुनै पनि बेला केपी ओलीलाई बम बन्दुकले आक्रमण हुन्छ र आफू पनि मारिन्छु भनेर डराउँथे त्यसबेला रोमनाथ ओली होमबहादुर थापा अम्बिका खनाल गोविन्द थापा आरके खनाल बेनु शिवाकोटी लगायतका केही नेता मात्र केपी ओलीको साथमा हुन्थे तपाईँले भएको हत्या प्रयासको घटना चन्द्रगढीबाट बनि यानी जाँदा भएको हो त्यो ठाउँ चन्द्रगढीबाट पाँच मिनट पर भद्रपुर नजिकमा भएको हो म अलिकति त्यो घटनाको पृष्ठभूमि भन्छु त्यस बेला केपी ओलीको सुरक्षामा कार्यकर्ताको हाम्रो टिम चौबिसै घन्टा बस्थ्यो ओली कमरेड आफूलाई सुरक्षा दिएको मन पराउनु हुन्न थियो उहाँ असाध्यै आँटिलो नेता हो उहाँको मुटुको शब्द कोषमा डर भन्ने शब्द छैन उहाँले नमाने पनि हामीले सुरक्षा दिन्थ्यौँ हामीले पाँच सातवटा टोली बनाएका थियौँ प्रत्येक टोलीको कमान्डिङ मैले गर्ने गरेको थिएँ चौबिसै घन्टा कडा निगरानी साथ सुरक्षा दिन्थ्यौँ कति बेला कताबाट माओवादी आएर बम बन्दुक हान्छन् भनेर सुरक्षा कडा पारेका थियौँ केपी ओलीलाई मार्न सफल भए भने माओवादीले यो देश खान्छ बर्बाद बनाउँछ भन्ने हाम्रो चिन्ता थियो विकास र समृद्धिको सपना केपीले त्यसै बेला सुनाउनुहुन्थ्यो केपी मारिनु भयो भने यो देशको विकास र समृद्धिको सपना कहिले पुरा हुँदैन भनेर हामी उहाँलाई बचाउन लागि परेका थियौँ आफू मरेर पनि उहाँलाई बचाउन त्यस बेला पनि तयार थियौँ अहिले पनि तयार छौँ अहिले पनि म भन्छु केपी ओली मरे देश बनाउने सपना पनि मर्छ त्यसैले ओलीलाई बचाउनुपर्छ केपी ओलीलाई मार्ने उनीहरूको प्रयास सफल हुन दिनु हुँदैन केपी ओलीलाई मारेरै छाड्छौँ भनेर माओवादीले धम्की दिइरहेका थिए केन्द्रमा प्रचण्ड बाबुरामहरूले पनि केपी ओलीको चरित्र हत्या गर्थे ओलीलाई आमा चकारी भन्थे ओलीलाई मारे पनि हुन्छ भनेर प्रचण्ड बाबुरामले घुमाउरो पारेरले भाषण गर्थे झापाका माओवादीहरू पनि ओलीलाई मार्नुपर्छ भनेर हिँडेका थिए त्यस्तो अवस्था भएकाले हामीले केपी ओलीको सुरक्षा छाडेनौँ

खाजा खाँदै गर्दा माओवादीको एउटा टोली आयो एकजना माओवादी करायो आज केपी ओलीको जीवनको अन्तिम दिन हो त्यस्तो धम्की जतिखेर पनि दिन्थे त्यहाँ पनि दिए त्यस दिन मार्न खोज्छन् भनेर मलाई लागेको थिएन तर साथमा रहनुभएका कमरेड गोविन्द थापाले कुरा बुझिसक्नु भएको रहेछ द म क्याम्पसमा म सहसचिव हुँदा गोविन्द थापा सभापति हुनुहुन्थ्यो खाजा खाएर हिँड्न लाग्दा गोविन्द थापाले सुरक्षा रणनीति फेर्नुभयो केपी ओलीलाई पहिले चढेको मोटर चढ्न दिनु भएन उहाँले केपी ओलीको मोटर फेरि फेरिदिनुभयो पहिले सेतो गाडी चढ्नु भएको थियो गोविन्दले अब रातो गाडीमा राख्नुभयो हामी कार्यकर्ता टोली केपी ओली चढ्नु भएको गाडीमा चढ्यौँ हामी चढ्ने गाडीमा चाहे ओली र गोविन्द थापा चढ्नुभयो चन्द्रगढीबाट बनि यानि जान अगाडि बढेपछि वरिपरि धेरैवटा मोटरसाइकल आए माओवादीको झन्डा बोकेका उनीहरू हाम्रो बाटो छेक्दै हाम्रो मोटरसाइकल ऱ्यालीलाई किन डिस्टर्ब गरेको भन्दै न्यु खोज्दै थिए उनीहरूको त्यहाँ मोटरसाइकल ऱ्याली थिएन अन्त्य थियो तर केपी ओलीलाई मार्नुपर्छ भन्दै त्यता आएका रहेछन् गोविन्द थापाले त्यहाँ पनि तत्काल सुरक्षा रणनीति फेर्नुभयो केपी ओली र उहाँको मोटर अगाडि लैजानुभयो हामीलाई पछाडि आउन भन्नुभयो केपी ओलीको मोटरलाई हामीले सिधै बिचमा हिँडाउन गरेका थियौँ हामी अगाडि पछाडिको मोटरमा हिँड्थ्यौँ त्यो बेला गोविन्द थापाले माओवादीको नियतमा शङ्का गरिसक्नु भएको रहेछ चन्द्रगढीबाट पाँच मिनट पर भद्रपुर छेउमा पुगेपछि मोटरसाइकल र्यालीले आफ्नो असली नियत देखायो ढुङ्गा मुडा गर्दै उनीहरू हाम्रो मोटरतिर अगाडि बढे हाम्रो मोटर घेरा हाले उनीहरूले भने हाम्रो बाइकलाई किन ठक्कर दिइस् हामीले केही सोच विचार गर्नै पाएका थिएनौँ दुईतिर झ्यालबाट दुईजनालाई दुईवटा पेस्तोलभित्र तेर्चाइहालेँ केपिओली खोइ यहाँ किन छैन ओली यो मोटरमा हुनुपर्ने हो उनीहरूले सोधे हाम्रो पछाडि कार्यकर्ता साथीहरूको अरू एक दुईवटा मोटर थियो उनीहरूले मोटर तोडफोड गर्न थाले तर हाम्रो अगाडि रहेको केपिओली चढ्नु भएको मोटर मैले देखिनँ म आत्तिएँ यिनीहरूले ओलीलाई पेस्तोल हाने होलान् भनेर आँतिए हामी मोटरबाट तल झऱ्यौँ हामीले पक्याक्रमण सुरु गऱ्यौँ केपी ओली र गोविन्द थापा चढ्नुभएको मोटर हायौँ धेरै पर रोकिएको थियो पेस्तोल भएको टोली हामी भएको ठाउँमा थियो त्यहाँ रहेनछ नत्र केपीओलाई गोली नै हान्थे पेस्तोल नभएको टोली भए पनि मार्न पुरै प्रयास गर्यो दुई तिन केजीको ढुङ्गा उचालेर मोटरमा हान्न थाले त्यस बेलाका माओवादी कस्ता भने ढुङ्गा हान्ने पनि तालिम लिएका हुँदा रहेछन् केपी ओली चढ्नुभएको मोटरको सिसा फुटाए भित्र पस्न खोजेका थिए तर मोटर बेगसँग अगाडि बढाएर बचाउन सफल भइयो हामी ढुङ्गा मुडाको बिचमा अगाडि बढ्यौँ पछाडि दुई पटक गोली चलेको गो जस्तो आवाज सुनियो त्यतिजेल स्थानीयवासी पनि आइसकेका थिए अलि पर गएर एउटा चौर जस्तो ठाउँमा हामी रोकियौँ त्यहाँ पनि केपी ओइला नै मार्छौँ भनेर नारा लगाउँदै आएका थिए तर स्थानीयवासी र हाम्रो सुरक्षाका कारण उनीहरू केपी ओइलालाई मार्न सफल हुन सकेनन् गोविन्द थापाले त्यो दिन केपी ओलीलाई एउटा मोटरको सट्टा अर्को मोटरमा नलैजानु भएको थियो भने मार्ने नै रहेछन् केपिओली कुन मोटरमा चढेर आउनुहुन्छ भन्ने पहिले नै सूचना लिइसकेका रहेछन् धन्न त्यो दिन केपी ओलीलाई हामीले बचायौँ केपी ओलुलाई हात र गलामा सामान्य चोट मात्र लाग्यो त्यो दिन सम्झदा आज पनि मेरो रगत उम्लेर आउँछ नम चेमजङ त्यो दिनको घटना सम्झदै अगाडि भन्नुहुन्छ त्यो दिनको अर्को कुरा पनि म भन्छु त्यसको भोलिपल्ट पुष्पकमल दाहाल प्रचण्ड झापा आउँदै हुनुहुन्थ्यो प्रचण्डले झापा टेक्नु अगाडि नै केपी ओलीलाई मार्छौँ भन्दै माओवादीहरू हिँडेका थिए बनियानी जाँदाका जुन आक्रमणको म कुरा गर्दैछु त्यति ठुलो आक्रमण भएको धेरै बेरपछि मात्र प्रहरी टोली सुरक्षाको लागि आइपुगेको थियो हुन त केपी ओलीको साथमा एकजना सुरक्षाकर्मी पनि थिए त्यस बेला माओवादीको अगाडि प्रहरी निरीह हुन्थे केही गर्न सक्दैन थिए काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूले नै माओवादीलाई अत्याचार गर्न छुट दिएकाले प्रहरीको केही चल्दैन थियो आक्रमणपछि बनियानीको कार्यक्रम पुग्यौँ त्यहाँ पनि कार्यक्रम बिथोल्न आएका थिए तर स्थानीयको ठुलो उपस्थितिका कारण बिथोल्न सकेनन् कार्यक्रममा ओलीले एक घन्टा भाषण गर्नुभयो माओवादीको आतङ्ककारी क्रियाकलापको असाध्यै कडासँग विरोध गर्नुभयो मलाई आज मार्न सकेनन् मलाई मारे भने त्यसको तत्कालै जनताले यो देशमा माओवादी पार्टीको जरा उखेल्नेछन् भन्नुभयो उहाँले त्यहीँबाट प्रचण्ड बाबुरामलाई बधाई समेत दिनुभयो आज मलाई मार्न सफल हुनुभएको थियो भने आजकै मितिबाट तपाईँहरूको राजनीति समाप्त हुन्थ्यो धन्न सफल हुनु भएन तपाईँहरूको राजनीति अब केही समय चल्छ त्यसैले तपाईँहरूलाई बधाई छ भन्नुभयो ओलीको त्यो भनाइमा हामीले जोडसँग ताली बजाएको सम्झन्छु भाषणकै बिचमा हामीले नारा लगायौँ माओवादीसँग गोली छ हामीसँग ओली छ हाम्रो अर्को नारा थियो गोलीभन्दा ओली बलियो त्यसपछिको दिनमा गोलीभन्दा ओली बलियो भन्ने प्रमाणित हुँदै गयो हिंसात्मक राजनीतिभन्दा शान्तिपूर्ण राजनीतिले नै जित्छ भन्ने प्रमाणित हुँदै गयो अहिले पनि माओवादीले हिंसात्मक राजनीति छाडेको छैन हिंसाको स्वरूप भने फरक छ माओवादीको हिंसात्मक विचार प्रचण्ड पदको प्रत फन्दामा नेपाली काङ्ग्रेस पनि फस्दै गएको छ केपी ओलीलाई मार्नुपर्छ भन्नेमा काङ्ग्रेस पनि पुगेको छ काङ्ग्रेसका सांसद नरोत्तम वैद्यको विचार उहाँको व्यक्तिगत मात्र होइन काङ्ग्रेस र माओवादीको साझा विचार हो बोली मात्र फिर्ता लिएका हुन् नियत फिर्ता लिएका छैनन् त्यसैले यो देश बचाउने हो भने केपी ओलीको सुरक्षा अझ झन कडा पारिनुपर्छ